सबैमा म रामकृष्ण उपाध्यायको तर्फबाट नमस्कार नारायण तथा हिन्दू जागरणको न्यानो अभिवादन व्यक्त गर्दछु। नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्दछ र हुनुपर्दछ भन्ने भावनालाई लिएर हामी हिन्दू जागरण नेपाल मार्फत विश्वभरि धर्म संस्कृति र संस्कारको संरक्षण हुनुपर्दछ भन्ने चेतनालाई जगाउँदै पनि आएका छौँ र धर्म परिवर्तन विरुद्धको विषयमा हामीले आफ्ना भूमिकाहरू पनि हाम्रो क्षेत्रबाट सकेसम्म बल बुद्धि विवेक र समयले भ्याएसम्म हामीले ती कार्यहरूलाई गर्दै पनि आएका छौँ। आदरणीय सज्जनहरू, हाम्रो पहिचान भनेको नै हाम्रो मौलिकता हो, हाम्रो संस्कृति हो, हाम्रो सम्पदा हो। त्यस कारणले गर्दा हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, यी सबै कुरालाई यदि हामीबाट अलग गराइदिनु हो भनेदेखि यथार्थमा हामीसँग केही नै रहँदैन। आधुनिकताको नाममा जे मन लाग्यो त्यही गर्ने प्रवृत्ति अरूमा हुन सक्ला, तर हामी सनातन धर्मावलम्बीमा हुन सक्दैन भन्ने कुराको हामीलाई विश्वास पनि रहेको छ। त्यसै कारणले गर्दा हामी हाम्रो मौलिक धर्म मौलिकता के हो, मौलिक धर्म संस्कृति र संस्कार के हुनुपर्दछ भन्ने विषयलाई जानकारी पनि दिँदै पनि आइरहेका छौँ र जानकारी गराउने हाम्रो प्रयास पनि सबैप्रति हुँदै पनि आइरहेको छ। अहिले सन्दर्भ भनेको चाहिँ भर्खरै दुर्घटना जुन भयो, हेलिकप्टर दुर्घटनामा पूर्व पर्यटन मन्त्री, नागरिक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यूको आज अन्त्येष्टि संस्कार भएको छ र आज अन्त्येष्टि संस्कारकै समयमा नै हो हल्ला गरेर त्यहाँ जानकारी गराउँदै सबैलाई 7 दिनमा नै क्रिया सक्ने भनेर जुन एलाउन्स गर्ने कार्यक्रमहरू संस्कृति पर्यटन मन्त्री, संस्कृति मन्त्रीको जस्तो व्यक्तित्व जसले मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण गर्दछु भनेर कसम खाएर सो पदमा पुगेर सो संस्कृतिको संरक्षण गर्न आफ्नो दिनरात खटेर लागिरहने यस्ता व्यक्तित्वको देहावसान भएको बेलामा संस्कृतिको नै खिल्ली उडाउने तरिकाले जुन त्यहाँका केही व्यक्तित्वहरूको उत्साहटमा र यी धर्म परिवर्तनकारीका एजेन्डामा फसेका र अन्त्येष्टि संस्कारलाई छोट्याउने भनेर कम्मर कसेर लागेका त्यस्ता व्यक्तित्वहरूको उत्साहटमा भ्रममा परेर जुन 7 दिनमा क्रिया गर्ने भनेर सञ्चार माध्यमबाट जुन कुरा यहाँ बाहिर आयो, यो अत्यन्त निन्दनीय छ र यो कार्यलाई प्रशंसा मौलिक धर्मावलम्बीले गर्न पटक्कै सक्दै सक्दैनन् र यस्तो निन्दनीय कार्यहरू उहाँको घर परिवारबाट पनि नहोस् र यस्ता भ्रमहरूलाई छर्नमा, उनीहरूलाई हाम्रो नेपालको संस्कृति र संस्कारलाई सिद्ध्याउनमा केही व्यक्तिहरू वास्तवमा लागि परिरहेका छन्। त्यस्ता लागि पर्ने व्यक्तित्वहरूको भ्रममा परेर आफ्नो संस्कृतिको संरक्षण गर्दछु भनेर कसम खाएका पूर्व संस्कृति मन्त्री अहिले त हाल स्वर्गीय भन्न पनि मिल्दैन, किनभने स्वर्ग गइसक्ने अवस्था छैन। जबसम्म 13 दिनको क्रिया समापन हुँदैन त्यो व्यक्ति स्वर्गीय भन्न मिल्दैन, यथार्थमा स्वर्गको बाटोमा हिँडिरहेका व्यक्तित्व भनेर भन्न मिल्दछ। त स्वर्गका पथिक यस्ता व्यक्तित्वको अन्त्येष्टि संस्कार गर्ने विषयमा चाहिँ मानव उनीहरूको कुनै के नै बिग्रेला भने जस्तो, आखिर पर्यटन मन्त्रीले पनि त, संस्कृति मन्त्रीज्यूले पनि त के न गर्छु भनेर त उहाँ लागिरहनु भएको थियो। आखिर एकै झट्कामा जब कालले लगेपछि जति पनि कामहरू थिए सबै अधुरै त रहे नि, त मर्ने बेलामा त साथमा त केही पनि जाँदो रहन्छ। जतिसुकै हामीले समय तोके पनि, समय निश्चित गरे पनि, समयले हामीलाई निल्ने बेलामा त कुनै कसर त बाँकी राख्दो रहेनछ भन्ने यति कुरा बुझ्दा बुझ्दै पनि उहाँलाई, उहाँको परिवारमा केही व्यक्तिहरूको उत्साहटमा लागेर जुन धर्म संस्कृति र संस्कारको खिल्ली उडाउने कामहरू भइरहेको छ, यदि कुनै राजनैतिक एजेन्डाबाट, राजनैतिक मनसायबाट अभिप्रेरित भएर गरिएको छ भनेदेखि म अनुरोध गर्दछु यस्ता राजनैतिक निकायका व्यक्तित्वहरूलाई तपाईँहरूको मन्त्रालयबाट संस्कृति मन्त्रालय भन्ने हटाइयोस्। मेरो विनम्र अनुरोध हो, हिन्दू जागरण नेपालको तर्फबाट म अनुरोध गर्दछु, पर्दैन तपाईँहरूले संस्कृतिको रक्षा गर्नुपर्ने। संस्कृति र संस्कारको रक्षा गर्ने विषयमा हामी नेपाली आफै नै तयार छौँ। तपाईँहरूले संस्कृतिको नाम दिएर संस्कृतिको नै खिल्ली उडाउनको लागि यदि भूमिका निर्वाह गर्ने हो भनेदेखि तपाईँको राजनैतिक नेतृत्व भएका व्यक्ति जो पनि हुनुहुन्छ उहाँहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरूको आफ्नो नेतृत्वहरूलाई अनुरोध गर्नुहोस्। संस्कृति मन्त्रालय चाहिँदैन, हामीले गठन गर्नु पर्यो, समयले गठन गरौँला, तर यसरी संस्कृतिको नै खिल्ली उडाउने तरिकाको जुन दुर्व्यवहार भएको छ यसको प्रति हामी हिन्दू जागरण नेपालको तर्फबाट हामी घोर भर्त्सना गर्दछौँ र यसको कार्यको निन्दा गर्दछौँ। त्यस कारणले गर्दा तत्काल म अनुरोध गर्दछु
म अनुरोध गर्दछु आदरणीय सज्जनहरू र सबै महानुभावहरूलाई पनि, म सम्पूर्ण राजनैतिक दल र कार्यकर्ताहरूलाई पनि म अनुरोध गर्दछु, तपाईँहरूको राजनीतिक सिद्धान्त एजेन्डाले धर्मलाई निर्देशित गर्दैन, यो कुरा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो कुरा यहाँहरूलाई थाहा होला। त्यसकारणले गर्दाखेरि हाम्रो धर्म संस्कार र संस्कृतिको विषयमा तपाईँहरूले जो परम्परागत चलिरहेको छ राजनीति गर्नु भनेको सबैको संरक्षण गर्नु हो, धर्म हाम्रो नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको खिल्ली उडाउने अधिकार कसैमा पनि छैन भन्ने कुरा बेहोरा यहाँहरूलाई अवगत हुनुपर्दछ भन्ने चाहिँ मेरो ठहर छ। तस्मात् कारणात् अहिले जुन रविन्द्र मिश्रजीको 7 दिनमा क्रिया गराउने भनेर विदेशी संस्थाबाट सञ्चालित भएको समूहबाट 5 दिन 7 दिनको क्रिया गराउनु पर्दछ भनेर पुस्तक छपाएर गलत भ्रम प्रचार गर्नेवाला व्यक्तित्वहरूलाई हिन्दू जागरण नेपाल र सनातन विद्वत परिषद नेपालले च्यालेन्ज गरिसकेको छ। यदि वास्तवमा हिम्मत छ र छातीमा दम छ भनेदेखि लाइभ टेलिकास्ट गराउने जिम्मा हिन्दू जागरण नेपाल लिन्छ, शास्त्रार्थ गर्न तयार हुनुहोस् भनेर हामीले बारम्बार च्यालेन्ज पनि गरिसकेका छौँ र यो च्यालेन्ज यहाँहरूले स्वीकार गर्ने हैसियत पनि राख्नु भएन। यसको लागि हामी हार्दिक समवेदना पनि प्रकट गर्दछौँ। मेरा शब्दहरू कटु लाग्ला तर तपाईँहरूलाई आक्रोश लाग्ला मेरो कुरा सुन्दाखेरि, मलाई पनि मेरो संस्कृति र संस्कारलाई कसैले खिल्ली उडाउँदछ भने त्यस्ता व्यक्तित्वप्रति सहन गर्ने बानी ममा पटक्कै छैन र ममा मात्रै होइन जो नेपालको माटोसँग माया गर्दछ, संस्कृतिको प्रेम छ, धर्मको प्रेम गर्दछ, त्यो व्यक्तिलाई पटक्कै सहन हुन सक्दैन। त्यसै कारणले गर्दा म राजनैतिक नेतृत्वका व्यक्तित्वहरू, राजनीतिक कार्यकर्ता व्यक्तित्वहरूलाई पनि यो यदि तपाईँ धर्म मान्नुहुन्न भने नमान्नुहोस्, तपाईँहरूलाई कसैले पनि घोडा ढोकेर धर्म मान भनेर कसैले पनि घोच्याएको छैन। यो धर्मनिरपेक्ष राष्ट्र भनेर एकातिर राखिएको छ, अर्कोतिर सनातन धर्म, सनातनदेखि चलेर आएको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्दछ, यही नै धर्मनिरपेक्षता हो भनेदेखि तपाईँहरू कानुन विपरीत, संविधान विपरीत कसरी कार्य गरिरहनु भएको छ, सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको कसरी संरक्षण हुन सक्दछ यो तरिकाले, त्यही हुनाले म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। यस्ता भ्रममा नपर्नुहोस् र तपाईँहरू 5 दिने गरेर 7 दिने क्रिया गर्नेवाला व्यक्ति पनि क्लियर छैनन्। मैले हरेक व्यक्तिसँग कुरा गरिसकेको जानकारी गराउन चाहन्छु, उहाँहरूलाई मैले शास्त्रार्थको लागि ललकारिसकेको पनि जानकारी गराउन चाहन्छु। सनातन विद्वत परिषद नेपाल आज भने आज, भोलि भने भोलि, जहिले पनि तयार छ। यहाँ विद्वानहरूको कमी छैन नेपालमा, नेपालका विद्वानहरूमा कुनै विद्वत्तामा कमी पनि छैन, हर समय हरदम तयार छन्। 7 दिन र 5 दिनको क्रिया अलौकिक, अशास्त्रीय हो, अमर्यादित हो, अधार्मिक हो, अनैतिक हो भन्ने कुराको बार बार जानकारी गराउँदा गराउँदै पनि यो कसको एजेन्डा लिएर यस्ता खालका क्रियाकर्महरू गराइँदैछ, यो दुर्भाग्यपूर्ण कुराहरूको हामी घोर निन्दा पनि गर्दछौँ र यहाँहरूलाई सचेत पनि गराउन चाहन्छु। ठुलाबडाहरूको क्रिया गराएपछि त त्यो परम्परा चल्ला भनेर गलत परम्पराको सुरुवात गराउँदै हुनुहुन्छ भनेदेखि भविष्यमा गएर तपाईँहरूको राजनीति नै समाप्त नहोला भनेर भन्न सकिँदैन, यो म यहाँहरूलाई अनुरोध गराउन चाहन्छु। साथसाथै यतातिर म परिवारका महानुभावहरूलाई पनि म हात जोडेर विनम्र अनुरोध गर्दछु, अरूले के भने त्योसँग तात्पर्य होइन, कि भने हामीले भन्नु पर्यो हाम्रा पूर्वजहरू सब बेवकुफ थिए, ती बेवकुफ भएको कारणले गर्दा उनीहरूले 13 दिनको क्रिया गरे, अब हामी ज्ञानी भयौँ त्यस कारणले गर्दा हामी 7 दिनको क्रिया गऱ्यौँ भनेर हामीले भन्न सक्नु पर्यो। होइन, हाम्रा पूर्वजहरूले जे गरे राम्रो गरे, देशको एकीकरण गर्ने राजा बडा महाराज विराज पृथ्वीनारायण शाहजीले पनि आफ्नो बुवाको 13 दिनको क्रिया गर्नुभयो भनेदेखि अहिले युद्ध शमशेरको पालादेखि चलाएको भनेर भ्रम छर्नेवाला यस्ता व्यक्तित्वहरूको पुच्छर लागेर हामीले आफ्नो धर्म संस्कार र संस्कृति मेट्नु हुन्न भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र 13 दिनको क्रिया अहिले युद्ध शमशेरको पालादेखि चलाएको भनेर जुन भ्रम छरिरहेका छन्, गलत गरिरहेका छन्, म प्रमाण दिन चाहन्छु वाल्मीकि रामायणबाट। वाल्मीकि रामायणमा हेर्नुहोला, वाल्मीकि रामायण खोलेर भरतजीले आफ्नो बुवाको क्रिया 13 दिनसम्म गर्नुभएको भन्ने कुरा वाल्मीकि रामायण खोलेर पल्टाएर हेर्दा हुन्छ। आजभन्दा लाखौँ वर्ष अगाडि त 13 दिनको क्रिया प्रचलित थियो भनेदेखि अहिले चाहिँ युद्ध शमशेरको पालादेखि चाहिँ 13 दिनको सुरु हो भनेर भ्रम फैलाउने यस्ता मूर्खहरू व्यक्तित्वहरूको पछाडि लागेर आफ्नो संस्कार र संस्कृति र धर्मको नाश नगरौँ। यसले गर्दा मृतात्मा जो यो संसार छोडेर गइसकेको छ त्यसको दुर्गतिको भाग किन बन्नु? 7 दिन हामीले क्रिया त यसै गऱ्यौँ उसै गऱ्यौँ, अरू 2-4 दिन थपेर 13 दिनसम्मको जुन नियम छ त्यो दिन गर्दाखेरि हाम्रो के चाहिँ बित्नेवाला छ? आज मरे भोलि 2 दिन हो, किन धर्म मासेर आफूलाई बिगार्न चाहनुहुन्छ? म यो परिवारका सदस्यहरूलाई पनि विनम्र अनुरोध गर्दछु, आदरणीय महानुभावहरू, तपाईँहरूले आफ्नो संस्कारलाई नछोड्नुहोला, धर्मलाई नछोड्नुहोला। धर्मलाई रक्षा गर्नुभयो भने मात्र धर्मले रक्षा गर्दछ, अन्यथा धर्म गर्नु र नगर्नुको कुनै औचित्य छैन। म उहाँहरूको यो शोकको बेलामा यस्ता खालका शब्दको मैले प्रयोग गर्दा कतिपय दुख्ला, तर दुख्नु होइन, दायित्वको बेलामा, दायित्व जब निर्वाह गर्ने बेला हुन्छ त्यो बेलामा रोग र शोक भन्ने कुरा हेरिँदैन, दायित्व नै हेरिन्छ भन्ने कुराको यथार्थ त यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यसको साथसाथै
अहिले जुन पोखरामा जुन गुरुहरूले जुन कर्मकाण्ड गर्ने गुरुले अहिले म 7 दिनको क्रिया गर्दछु भनेर अगाडि आउनुभएको छ, उहाँलाई म अनुरोध होइन, म चेतावनी दिन चाहन्छु, अनुरोध होइन, विवेक छैन, विवेक भएका व्यक्तिलाई अनुरोध गर्ने, विवेक नभएका व्यक्तिलाई अनुरोध गरिँदैन। यदि उहाँले 7 दिनको क्रिया यदि गर्न चाहनुहुन्छ भने गर्नुहुन्छ र गराउनु भयो भनेदेखि उहाँहरूलाई हामी चेतावनी दिन चाहन्छौँ, भविष्यमा तपाईँलाईसँग अवश्यमै भेट हुनेछ र जानकारी पनि अवश्यमै हामी लिनेछौँ। हाम्रो हिन्दू जागरण नेपाल तथा नेपालमा भएका जति पनि धार्मिक सङ्घ संस्थाहरू छन् तपाईँलाई राम्रोसँग चिन्ने प्रयास गर्नेछन् र तपाईँसँग शास्त्रार्थ गर्नको लागि तयार हुनुहोस्। म यहाँलाई म चुनौती दिन चाहन्छु, म रामकृष्ण उपाध्याय बोलिरहेको छु यहाँलाई हिन्दू जागरण नेपालको तर्फबाट, म चुनौती दिन चाहन्छु यदि तपाईँले अशास्त्रीय र अमर्यादित तरिकाले कार्यक्रम गर्नुभयो र यस्तो कार्यमा गर्न आफ्नो यजमानलाई प्रेरणा गरेर यजमानको आत्माको दुर्गति मृतक आत्माको दुर्गतिमा तपाईँ सहभागी हुनुभयो भने तपाईँ ब्राह्मण भन्ने लायक पनि हुनुहुन्न भन्ने कुराको हाम्रो ठहर छ र यो गलत काम तपाईँको हातबाट नहोस् भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँलाई यो सूचना पनि जारी गर्न चाहन्छु, यदि तपाईँ कसैको भ्रममा कसैले किताब छपाएर लेखेको छ भनेर दियो भनेदेखि भोलि तपाईँलाई चाहिँ क्रिय गर्नु हुँदैन भनेर चाहिँ किताब छपाएर मैले दिएँ भने के गर्नुहुन्छ, त्यो कुराको प्रश्न पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। रह्यो कुरो समयले, समय परिस्थितिले जस्तो गराउँछ त्यस्तै गर्ने हो भनेर भन्दाखेरि समय र परिस्थिति मान्छे भन्ने प्राणीलाई होला तर प्रकृतिलाई हुँदैन। प्रकृतिले कहिले पनि मान्छेले कुकुर जन्माएको छैन, कुकुरले गधा जन्माएको छैन, घोडाले बाघ जन्माएको छैन, बाघले स्याल जन्माएको छैन, धान रोपेर मकै फलेको छैन, मकै रोपेर कोदो फलेको छैन, कोदो रोपेर गहुँ फलेको छैन। प्रकृति आफ्नो नियममा छ, प्रकृति नियम छ भनेदेखि धर्म छाडा केवल मनुष्य मात्रै, मनुष्य भन्ने प्राणी मात्रै हुँदो रहेछ भन्ने कुरा स्पष्ट भइरहेको हुनाले तपाईँले यदि धर्मशास्त्र र संस्कृतिको सम्बन्धीमा राम्रो जानकारी राख्नुहुन्छ भनेदेखि तपाईँले सप्रमाण शास्त्रार्थको लागि तयार हुनु पर्यो। यदि होइन, यदि त्यसो होइन भनेदेखि तपाईँले आफ्नो यजमानको दुर्गति गराउने विषयमा चाहिँ तपाईँले अगाडि नबढ्नु हुनको लागि म विनम्र अनुरोध गर्दछु। क्रिया नगराउनु मैले भनेको होइन, गराउनुपर्छ। ब्राह्मणले नगरे कसले गर्छ सर? उसको दायित्वमा परेको, उसको जिम्मेदारीमा परेको, उसले कर्म गर्नुपर्दछ। तर कर्म गर्दा गर्दै शास्त्र यस शास्त्र विधिमुत्रित वर्तते काम कारद न स सिद्धिम अवाप्नोति न सुखम न पराम गतिम, स्पष्ट रूपमा गीतामा लेखिएको छ र स्पष्ट रूपमा गीतामा अर्को पनि लेखिएको छ, तस्मात् शास्त्रम प्रमाणम त्यो कार्य व्यवस्थित हौ भनेर त स्पष्ट रूपमा लेखेको छ। शास्त्र प्रमाण हो, तपाईँले यदि प्रमाण दिन सक्नुहुन्छ भने त्यो 5 दिने क्रिया हुनुपर्दछ भनेर जुन किताब तयार गरेर भ्रम छर्ने प्रयास गरिरहेका छन् त्यस्ता व्यक्तित्वहरूलाई हामीले च्यालेन्ज गरिसकेका त कोही छातीमा दम भए अगाडि आए भइहाल्छ नि, छातीमा दम भए अगाडि आए भइहाल्छ। मेरो नम्बर जहिले पनि खुल्ला छ, कुरा गरे हुन्छ, आए हुन्छ, मसँग होइन सनातन विद्युत परिषद नेपाल यहाँ तयार छ र पुस्तक पनि प्रकाशन गरिसकेको छ। अन्त्येष्टि संस्कार 13 दिन होइन 13 दिन नै हुनुपर्दछ, 5 दिन र 7 दिन होइन भनेर प्रकाशन गरिएको त सर्वविदित भइसकेको छ। अझै पनि लाटो भनेर नचाहिने कुराको प्रश्रय दिने यदि गुरु तपाईँ जो पनि कर्मकाण्ड गराउने गुरुले 5 दिने या 7 दिने क्रिया गराउनु भनेर तपाईँ चाहिरहनु भएको छ र यदि तपाईँले गराइरहनु भएको छ भोलि तपाईँलाई चाहिँ सुँगुरको पाठो तपाईँलाई दान दिन खोजेमा तपाईँ लिने कि नलिने त्यो कुरा पनि तपाईँले याद राख्नुहोस्। यदि लिनुहुन्छ भने खबर गरिदिनु होला, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। मबाट अब हाम्रो पर्यटन नागरिक तथा उड्डयन मन्त्री पूर्व संस्कृति तथा नागरिक तथा उड्डयन मन्त्री हाम्रा रविन्द्र अधिकारीज्यू जो एउटा संस्कृतिको संवाहक हुनुहुन्थ्यो यस्ता व्यक्तित्व को आत्माले चाहिँ चिर शान्ति पाउनुपर्दछ। आज देश उहाँको प्रति हार्दिकता प्रकट गरिरहेको छ, व्यक्तिलाई चोट लागिरहेको छ, उहाँको प्रति एउटा समवेदना प्रकट भइरहेको छ। यस्तो बेलामा यस्ता आत्माको चाहिँ चिर शान्तिको कामना गरेर जुन गरिने अन्त्येष्टि संस्कार सनातनीय पद्धति अनुसार हो त्यो पद्धति अनुसार त्यहाँका व्यक्तित्वहरूले गर्न र गराउनको लागि अनुरोध गर्दछु र म पोखरा निवासीहरूलाई पनि म अनुरोध गर्दछ गर्न चाहन्छु। कुन ब्राह्मण गुरु ब्राह्मणले त्यस्ता कर्म गराइरहेका छन् यस्तै ब्राह्मणको कारणले गर्दा सबै देशै बाहुनले बिगारे भनेर हामीले गाली खानुपर्ने, हामीले किन खानुपर्ने यस्ता कारण यस्ताको कारणले गर्दाखेरि कर्म जुन गर्नु छ कसैलाई कुनै विषयको यदि विद्वानहरूको स्वभावले होइन क्रिया गराउनै पर्दैन भनेर निर्णय गरेर दिन्छ भने हामीलाई के को आपत्ति छ? तर विद्वानहरूले त्यसो भनिरहनु भएको छैन नि त, छ भनेदेखि देखाउनु पर्यो कुन चाहिँ विद्वत सभाले त्यस्तो निर्णय गरेको छ 5 दिनमा र 3 दिनमा क्रिया गराउनु पर्दछ भनेर। अङ्ग्रेजी पढेर अङ्ग्रेजी के अरे साइन्सका विषयहरू पढेर धर्मशास्त्रको छिरपार गर्न सक्छ कसैले?
सक्दैन नि त, जसलाई जुन विषय आउँछ त्यो विषय नै बोल्ने हो र त्यो विषय नै गर्ने हो। र म पोखरा निवासीहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु र त्यहाँका सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जानुहोस् ती कुन चाहिँ ब्राह्मण रहेछन् तिनको फोटो खिचेर मलाई पठाउनु, म प्रचार गर्ने काम गर्दछु तिनको, किन यसो गरिरहेका छन्, किन गलत काम गरिरहेछन्, हामीले कसैको धर्म संस्कार र संस्कृतिहरूलाई नष्ट गर्नको लागि हामीले के प्रयास गरेका छौँ, गरेका छौँ कसैलाई, कसैलाई हामीले हिन्दू बन, मुसलमान बन, इसाई बन भनेर हामीले कसैलाई भन्न गएका छौँ, कसैको संस्कार तेरो गलत भयो भनेर हामीले भन्न गएका छौँ, हामीले भन्न गएका छैनौँ भनेदेखि हाम्रो संस्कार र संस्कृतिमाथि तपाईँ ब्राह्मण भएर धर्म रक्षक भएर तपाईँ आफै धर्म भक्षक हुनुहुन्छ भने तपाईँ ब्राह्मणको कुलमा पैदा हुनु भएको कि देवी भागवतले भनेको अनुसार कलौ ब्राह्मण राक्षस भनेर त्यो क्याटेगोरीमा जान खोज्नु भएको, त्यो भनेर मेरो कुरालाई तपाईँलाई लाग्ला आक्रोशात्मक कुरो हो, म हो अनुरोध मैले धेरैचोटि गरिसकेको छु, तै पनि घैँटामा घाम लाग्दैन, आफ्नो बुवा आमा हजुरबा हजुरआमा सब बेवकुफ हुन्, उनीहरूले 13 दिनको क्रिया गराए सब गलत हुन्, र अहिले जुन गराउँदछ आधुनिकवादी, धर्ममा आधुनिकता र प्राचीनता हुने हुन्छ, धर्ममा कुनै आधुनिकता र प्राचीनता भन्ने हुन्छ, 2 दिने 4 भने चाहिँ 4 हो, त्यो करोड वर्ष अगाडि होस् करोड वर्ष पछाडि होस् जे छ त्यही छ, त्यसमा कुनै प्रकारको फेरबदल हुँदै हुँदैन, धर्ममा धर्म कुनै कानुन होइन कि जनताको जनमत सङ्ग्रह गरेर कानुनको फेरबदल गर्ने, धर्मको संस्कृति र धर्मको नियम हुने हुँदै हुँदैन, धर्म एउटा निश्चित नियम हो, कोदो रोपेपछि कोदो फल्छ, धान रोपेपछि धान नै फल्दछ, त्यही हुनाले यो 7 दिनमा क्रिया गराउने जुन वितण्डा मचाउने ब्राह्मण नामधारी को हुनुहुन्छ उहाँले यो कार्यलाई नगर्नु र नगराउनको लागि म अनुरोध गर्दछु, यदि गर्नु र गराउनु हुन्छ र तपाईँले कुनै प्रमाण तपाईँसँग ठोस छैन भनेदेखि तपाईँले यो काममा चाहिँ अगाडि नगराउनु होला, म विनम्र अनुरोध गर्छु र सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि यी ब्राह्मण देवतालाई चाहिँ अलिकति चेतावनी दिनु पर्यो, सम्झाइदिनु पर्यो र कहिले शास्त्रार्थ गर्न तयार हुनुहुन्छ त्यो पनि तिथिमिति तोकेर मलाई जानकारी गराउनुको लागि म अनुरोध गर्दछु, हिन्दू जागरण नेपाल पोखरा होस् चाहे मेचीदेखि महाकालीको जुनसुकै क्षेत्रमा भए पनि उहाँसँग वास्तवमा राजनैतिक रूपमा होइन धार्मिक रूपमा उहाँसँग डिफेन्स लिन तयार छ भएको बेहोरा जानकारी गराउँदछु। आदरणीय सज्जनहरू, हामीले यस्ता कुकृत्यहरू कुनै ठाउँमा पनि भइरहेका छन् तिनीहरूलाई गएर सोध्नुहोस्, तपाईँ उनीहरूलाई तपाईँ यति मात्रै सोध्नुहोस् कि यदि आजसम्ममा 12-13 दिनसम्म जुन क्रिया गरियो त्यो गलत थियो र अहिलेको 5 या 7 दिन ठिक थियो भने तपाईँले क्रिया गराउनु भयो कि गराउनु भएन भनेर सोध्नुहोस्, पक्कै पनि तिनीहरूले गराए भन्छन्। त्यसै गलत काम गराएको हुना गलत काम तपाईँ जस्ता व्यक्तित्वले गरेको हुनाले आजसम्म गरेका जति पनि अन्त्येष्टि संस्कारका क्षतिपूर्ति छन् त्यो क्षतिपूर्ति तिर भनेर त्यो ब्राह्मण नामधारी व्यक्तिलाई भन्नु पर्यो। यदि होइन हिजोको 12-13 दिनको क्रिया ठिक थियो आजका 5 दिनको क्रिया चाहिँ गलत हो भने गलत काम किन गर्नु भने फेरि सोध्नुहोस्। त्यो हुनाले यस्ता गलत काम गर्ने व्यक्तिहरूलाई हामीले प्रश्रय दिनु हुँदैन, डराउनु पर्दैन कसैले, कसैको केही ऋण खाइदिएको छैन, तर मेरो संस्कृति हाम्रो संस्कार हाम्रो सम्पदामाथि कसैले आक्रमण गर्दछ भनेदेखि त्यसको लागि सहन गर्नुपर्छ भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन। हिम्मत गर्नुहोस्, बोल्नुहोस्, बोल्नेको पिठो बिच्छ, नबोल्नेको चामल बिक्दैन। आज यस्ता ब्राह्मणको कारणले गर्दाखेरि यो टपरे बाहुन, यो कर्मकाण्डे बाहुन, यो बाहुनले देश बिगारे भनेर यस्तैका कारणले गर्दा हामीले गाली खाल्नु पर्ने, यिनीहरूको हामीले के ऋण खाइदिएको छ, यिनीहरूकोले हाम्रो दाना पनि भरिदिएका छन् हामीलाई, हामीले कसको के बिगारिदिएका छौँ र त्यो उनीहरूले यस्ता व्यक्तित्वको कारणले गर्दा हामी समग्र सोझा साझा ब्राह्मण व्यक्तित्वहरू पुरोहितलाई पनि गाली खुवाउनु पर्ने यिनीहरूको अधिकार के छ? त्यस कारणले गर्दा हामी अनुरोध गर्दछौँ जो रविन्द्र अधिकारीजीको घर परिवारमा पनि म अनुरोध गर्दछु गलत कार्यलाई नगर्नु र नगराइदिनु हुनुको लागि अनुरोध गर्दछु, र यी यस्ता कर्मकाण्ड गर्ने ब्राह्मणलाई पनि म अनुरोध गर्दछु तपाईँ यो नचाहिने काममा हात नहाल्नुहोस् कि भने तपाईँ 13 दिन क्रिया गर्नुहोस्, र म स्थानीय सङ्घ संस्थाहरूलाई पनि म अनुरोध गर्दछु यहाँहरू दुवैजनालाई सम्झाउनुहोस् बुझाउनुहोस् यो नचाहिने कार्यहरू नगर्न र नगराउनको लागि अनुरोध गर्दछु, र यदि तै पनि होइन हाम्रो हामी जे भन्छौँ त्यही ठिक हो भनेर भन्ने हो भने हामी जजमानसँग त खास बोल्दैनौँ, जजमानसँग यदि कुरा गर्नेहरू उनीहरूले राजनैतिक दबावका कुरा आउँछ भने चिन्ता नगर्नुहोस्, राजनीति जहिले पनि फेरबदल हुन्छ, पिर नगर्नुहोस्। हिजोसम्म दिग्गज राजनीतिज्ञहरू आज धरातलमा पुगेका इतिहास छन् र आज दिग्गजमा पुगेका भोलि धरातलमा पुगेका इतिहासहरू पनि छन्, त्यस कारणले गर्दा कुनै पनि राजनैतिक सिद्धान्तहरू कहिले पनि स्थिर रहेका छैनन्, सब चलायमान भइरहेका छन्, तर धर्मका सिद्धान्तहरू चलायमान हुँदैनन्, निश्चल हुन्छन्। त्यही हुनाले त धर्म भगवान्को स्वरूप हो भनिन्छ, भगवान्लाई सत्य भनिन्छ, सत्य त्रिकाल अबाधित तत्त्वम सत्यत्वम भनिन्छ। त्यस कारणले गर्दा धर्मलाई चलाउने प्रयास दुष्प्रयास नहोस्, यदि चलाउने प्रयास र नचाहिने तरिकाले कार्य गरिन्छ भनेदेखि यसको दण्ड दैवले दिन्छ, यसको दण्ड समयले दिन्छ, यसको दण्ड समाजले अवश्यमेव दिनेछ। यहाँहरूलाई म अनुरोध गर्दछु हिन्दू जागरण नेपाल यस्ताको विपरीतमा सदा सर्वदा डिफेन्स लिन हरदम हर समय तयार छ, र म अनुरोध फेरि पनि गर्दछु स्थानीय सङ्घ संस्थाहरूलाई गएर उहाँहरूलाई सम्झाउनु पर्यो, यजमानलाई पनि सम्झाउनु पर्यो, रविन्द्र अधिकारीजीको घर परिवारमा पनि सम्झाउनु पर्यो, र यतातिर
ती ब्राह्मण सायद नजानेर पनि गरेको हुन सक्दछ, उहाँलाई पनि एकचोटि सम्झाउनु पर्यो। तैपनि होइन, उहाँ पनि होइन मेरो गुरुको बाह्रै टाका मैले जे भन त्यही ठिक हो भनेर भन्नुहुन्छ भनेदेखि हामीले जानकारी गराउनुहोस् र शास्त्रार्थको लागि उनीसँग डेट फिक्स गराइदिए हुन्छ। हामी त्यो तिनीसँग कसरी डिफेन्स लिनु पर्दछ, हामी नेपालका जति पनि धार्मिक सङ्घ संस्थाहरू छन्, मौलिक धर्मप्रेमी संस्थाहरू छन्, ती संस्थाहरू उनको विपरीतमा उभिएर कुरा गर्न हरदम तयार छन् भन्ने कुरा जानकारी म गराउन चाहन्छु। मेरा कुरा अलि आक्रोशात्मक नै हुन्छन् किनकि मेरो हृदयमा जलन छ यस्ता व्यक्तित्वहरूको दुर्व्यवहारको र यिनीहरूले गरेको दुर्व्यवहारको गाली खाँदा खाँदा मेरो दिमाग के अरे मेरो हृदय एकदम आक्रोशित भएको अवश्यमेव छ। तर मेरो यो आक्रोश कुनै सज्जन व्यक्तित्वहरूको लागि होइन, सज्जन व्यक्तिहरूको चरणमा त म बारम्बार नमन गर्दछु। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो सम्पदा, हाम्रो वास्तवमा नै अस्तित्व हुन्, यो रहेन भने हामी पनि रहँदैनौँ। त्यही हुनाले आफ्नो अस्तित्व बचाउनको लागि हरेक व्यक्तित्वले आफ्नो आवाज उठाउनै पर्दछ भन्ने मनसायको साथ सुनिदिनु भएकोमा र यहाँहरूबाट त्यस्ता व्यक्तित्वहरूलाई जो गलत कार्यमा लागेका छन् त्यस्ता व्यक्तित्वहरूलाई दबाब दिनुहोस्, चेतावनी दिनुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, यसको लागि म अनुरोध गर्दै म रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालको तर्फबाट विदा माग्न चाहन्छु। हस्त, नारायण कृष्ण अर्पणमस्तु।